Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल विद्यार्थी संघ पाँचथरले प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन गरेको छ। भारतले नेपाली भूमि हडप्दा पनि सरकार नबोलेको भन्दै नेवी संघले बुधबार दिउँसो हेवा खोलाको आर्यघाटमा दुई देशका प्रधानमन्त्रीको पुतला दहन गरेको हो। फिलिङ बजारमा दुई प्रधानमन्त्रीको पुतला बनाएर अन्त्येष्टिका लागि आर्यघाट लगिएको नेवी संघ पाँचथरका अध्यक्ष तुलसी आचार्यले बताए। पुतला यात्रासहित आर्यघाटमा पुगेर अन्त्येष्टि गरिएको हो। आचार्यले भने, मिचाहा छिमेकी देशका प्रधानमन्त्री र सीमा मिच्दा पनि नबोल्ने प्रधानमन्त्री हामीलाई चाहिएको छैन, उनले भनेका छन्। पुतला दहन कार्यक्रममा विद्यार्थीहरूले नाराबाजी समेत गरेका थिए। उनीहरूले लिपुले, कालापानी, लिम्बुवाधुरा लगायतका मिचिएका भूभाग तत्काल फिर्ता नगरे आन्दोलनको आँधीबेरी ल्याउने समेत घोषणा गरेका छन्। पश्चिम नेपालको लिपुले कब्जा गरेर सडक बनाएको भारतले पूर्वको पाँचथरमा पनि नेपाली जमिनमा आधिपत्य जमाएको छ। भारतसँग सीमा जोडिएको पाँचथरको फालेलुङ गाउँपालिका नेपाली भूमि भारतीय सीमा सुरक्षा बल एसएसबीले कब्जा गरेको हो। पछिल्लो समय सार्वजनिक भएको नक्सा बमोजिम सीमा क्षेत्रको नेपाली भूमि भारतमा परेको उनको दाबी छ। एसएसबीले फालेलुङ गाउँपालिका 6 को सन्तकपुर आहाल गैरे क्षेत्रको नेपाली भूमिमा आधिपत्य जमाएको छ। उक्त क्षेत्र पाँचथरको फालेलुङ, इलामको सन्दकपुर र भारतको पश्चिम बङ्गालसँग जोडिएको छ। एसएसबीले नेपाली भूमि कब्जा गरेको छ। फालेलुङ गाउँपालिकाका प्रवक्ता जीवन राईले भने, एसएसबीसँग हामीले वार्ता समेत गर्यौं, तर हाम्रो क्षमताले भूमि फिर्ता गर्न सकिएन। सीमा स्तम्भ भन्दा करिब 400 मिटर नेपालतर्फको जमिन एसएसबीले कब्जा गरेको हो। अतिक्रमित जमिनमा 3 वटा पिलर सीमा स्तम्भ छन्, एउटा जङ्गे पिलर पनि छ। दुई सीमा स्तम्भबीच एउटा हटाइएको छ। जङ्गे पिलर भन्दा करिब 400 मिटर नेपालतर्फको जमिनमा एसएसबीले कब्जा जमाएको हो। नेपाली भूमि भारतले कब्जा गरेको थाहा पाएपछि फालेलुङ गाउँपालिकाका अध्यक्ष सञ्जय कुमार केरुङ नेतृत्वको एसएसबीसँग मङ्गलबार वार्ता गरेको थियो। वार्तामा माथिल्को आदेश अनुसार आफूले सीमा क्षेत्रको जमिन नियन्त्रणमा लिएको एसएसबीको कमान्ड गरिरहेका रिक्सल कुमारले बताएको राईले जानकारी दिए। एसएसबीले नेपाली भूमि मिचेको हो। गाउँपालिका अध्यक्ष केरुङले भने, हाम्रो स्तरबाट मिलाउन सम्भव भएन। यो विषयमा सङ्घीय सरकारले गम्भीरताका साथ चासो दिनुपर्छ। एसएसबीले कब्जा गरेको आहाल गैरी क्षेत्रमा संग्रहालय बनाउन डिभिजन वन कार्यालय पाँचथरले वन उपभोक्ता समितिलाई 10 लाख रुपैयाँ उपलब्ध गराएको थियो। सन्दकपुर आहाल गैरे कबुलियती वन उपभोक्ता समितिले वार्ता गरेको थियो। हाम्रो स्तरबाट मिलाउन सम्भव भएन। यो सङ्घीयबाटै गम्भीर आवश्यकता छ। वन उपभोक्ता समितिले संग्रहालय बनाउन काम सुरु गर्न लाग्दा एसएसबीले अवरोध गरेको हो। संग्रहालय निर्माण सुरु गरेपछि एसएसबीले यो जमिन भारतमा पर्छ भन्दै अवरोध गरे। स्थानीय शिल्प राईले भने, उक्त क्षेत्रमा करिब 100 हाराहारीमा एसएसबी तैनात रहेका छन्। वन उपभोक्ता समितिले वैशाख 24 गतेदेखि सुरु निर्माण कार्य 26 गते एसएसबीले अवरोध गरेको हो। उक्त क्षेत्र एसएसबीले नियन्त्रणमा लिएको छ। एसएसबीले नियन्त्रणमा लिएको जमिनमा नेपाली नागरिकले एउटा होटल र एउटा गोठ सञ्चालन गरेका छन्। गोठ र होटल पनि उनैकै नियन्त्रणमा छन्। उक्त स्थानमा पिङ्की शेर्पाले होटल र पेम्बा छिरिङले गोठ सञ्चालन गरेका थिए। सीमा क्षेत्रमा एसएसबीले अवरोध गरेको खबर सुनेपछि समाधानका लागि आफूले पहल थालेको प्रमुख जिल्ला अधिकारी अर्जुन शर्माले बताए। वास्तविकता बुझ्न टोली खटाइएको छ। पर्जिया शर्माले भने, डिभिजन वन कार्यालयको टोली बुधबार सीमा क्षेत्रतर्फ पठाइएको हो। वन कार्यालयको टोलीले ल्याएको प्रतिवेदनका आधारमा प्रशासनका काम थाल्ने शर्माको भनाइ छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले मिचेको नेपाली भूमि फिर्ता गरेपछि नयाँ नक्सा जारी गर्ने बताएका छन्। त्यसका लागि साझा मत र राष्ट्रिय एकताको जगमा भारतसँग वार्ता अघि बढाउने उनको भनाइरहेको छ। भारतले नेपाली भूमि लिपुलेख मिचेर बनाएको सडक उद्घाटन गरेपछि सीमा समस्याबारे सुझाव लिन बुधबार प्रधानमन्त्री ओलीले सर्वदलीय बैठक बोलाएका थिए। प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवासहित पूर्व प्रधानमन्त्री, संसद प्रतिनिधित्व गर्ने दलका नेता सहभागी बैठकमा उनले तथ्य प्रमाणका आधारमा मिचिएको भूमि फिर्ता ल्याउन सम्भव रहेको जिकिर गरे। हामीले बलियो राष्ट्रिय एकताको जगमा वार्ता र कूटनीतिक प्रयास मार्फत मिचिएको नेपाली भूमि फिर्ता गर्न सक्छौं, प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै एक नेताले भने। त्यसपछि नेपालको नक्सा जारी गर्ने कुरा संवैधानिक, कानुनी र व्यवहारिक हिसाबले उचित हुन्छ, किनभने अहिले त मिचिएको क्षेत्र हाम्रो संविधानको नक्सामा छैन। त्यसैले पहिलादेखिकै भएका कमजोरी नसच्याइकन नक्सा जारी गर्न तल पर्न सक्दैनौं। नक्सा जारी गर्नका लागि संविधान संशोधन गर्नुपर्ने, निशान र छाप समेत परिवर्तन गर्नुपर्ने भएकाले वार्ता सफल बनाएर भूमि फिर्ता नल्याई अहिले नक्सा जारी गर्दा त्यसको आधिकारिकतामाथि नै प्रश्न उठ्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। त्यसैले अहिले नक्सा जारी गर्ने सोचमा सरकार नरहेको उनले बताएका छन्। भारतले 2060 वर्षदेखि नेपाली भूमिमा फौज राख्दै आए पनि विगतका कमजोरी उक्काएर इतिहासलाई दोष लगाउँदा नेपाल आफै कमजोर हुने भएकाले तथ्य प्रमाण र आधारसहित वार्ता मार्फत समाधान गर्ने प्रधानमन्त्रीको भनाइ थियो। वार्ता मार्फत समस्या समाधानका लागि प्रयास गरी राखिएकै बेला कोरोना महामारीको मौका छोपेर भारतले सडक उद्घाटन गरे पनि कूटनीतिक नोट मार्फत पुनः वार्ताका लागि अधिकतम प्रयास अघि सारेको जानकारी उनले बैठकमा दिएका थिए। बैठकमा कांग्रेस सभापति देउवासहित पूर्व प्रधानमन्त्रीहरूले आवश्यक तथ्य र प्रमाणका आधारमा भारतसँग मात्र होइन, चीनसँग पनि वार्ता अघि बढाउन सरकारलाई सुझाव दिएका छन्। उनीहरूले अतिक्रमणित भूमि फिर्ता ल्याउन सरकारले चाल्ने जुनसुकै कदममा साथ दिन तयार रहेको बताएका छन्। काली नदी वारीको भूभाग नेपालकै हो। तथ्य र प्रमाणहरू सङ्कलन गरेर अतिक्रमित भूमि फिर्ता गराउनुपर्छ। त्यहाँ रहेका भारतीय सेना तत्काल फिर्ता पठाउन पनि सरकारले पहल गर्नुपर्छ, देउवाको सुझाव थियो। लिपुलेखमा नेपाललाई बाहिर राखेर भारत चीन बीच व्यापारिक नाका बनाउने सम्झौता भएकाले दुवै मुलुकसँग संवाद मार्फत सरकारले समाधानको प्रयास अघि बढाउनुपर्छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यसअघि भारतले लिम्पुवाधुरा, कालापानी लिपुलेख समेटेर नक्सा जारी गरेपछि सबै राजनीतिक दलले साझा धारणा बनाएको स्मरण गर्दै अब पनि साझा मत र राष्ट्रिय एकताको जगमा वार्ता अघि बढाउनु पर्ने बताएका छन्। उनले यसअघि जारी प्रयासकै जगमा उभिएर वार्ता अघि बढाउन पनि सुझाव दिएका छन्। नेकपाका नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सीमा समस्या समाधानका लागि नक्सा प्रकाशनको तयारी, आवश्यक तथ्य प्रमाण जुटाउन प्रयास गर्ने र त्यसका लागि आवश्यकता अनुसार अध्ययन टोली समेत गठन गर्नुपर्ने बताएका छन्। आफूले सीमा समस्या समाधानका लागि काँडेतार लगाउने, करेन्ट जोड्ने जस्ता विभिन्न विकल्पमा पनि सोच्न सकिने बताएको भए पनि त्यसलाई गलत ढङ्गले प्रचार गरिएको पनि नेपालले प्रस्ताएका थिए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रवादको कार्ड खेल्नुको सट्टा राष्ट्रियताको लागि सीमा समस्या समाधानबारे उच्चस्तरीय राजनीतिक आयोग नै बनाएर अघि बढ्दा उपयुक्त हुने सुझाव दिएका छन्। भारतीय प्रधानमन्त्रीसँग सिधा सम्पर्क गरेर दुई देशबीचको सीमा सम्बन्धी उच्चस्तरीय संयन्त्रलाई क्रियाशील बनाउनु पर्ने, त्रिदेशीय सीमा बिन्दु तय गर्न चीन सहितको त्रिपक्षीय वार्ता पनि अघि बढाउनु पर्ने बताएका थिए। वार्ताबाट समाधान नहुने अवस्थामा संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय न्यायालयको पनि सहयोग लिन सकिने उनको भनाइ थियो। त्यस्तै पूर्व प्रधानमन्त्री झलनाथ खनालले राष्ट्रिय एकता र साझा धारणाका आधारमा तत्काल वार्ता अघि बढाउनु पर्नेमा जोड दिएका थिए। मन्त्री परिषदका पूर्व अध्यक्ष खेलराज रेग्मीले सिधै प्रधानमन्त्रीको तहबाट भन्दा मातहतका सरकारी संयन्त्रलाई क्रियाशील बनाएर वार्ता अगाडि बढाउनु उपयुक्त हुने धारणा राखेका थिए। नेपालमा थप 2 जनामा कोरोना कोभिड-19 संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित व्यक्तिहरूको संख्या 245 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो पटक कपिलवस्तु निवासी 6 वर्षीय बालिका र काठमाडौँ चन्द्रगिरी निवासी 32 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। मंगलबार पनि चन्द्रगिरी नगरपालिकाकै व्यक्तिहरूमा कोरोना संक्रमण देखिएको थियो। नेपालमा पछिल्लो समय कोरोनाका संक्रमितहरू ह्वात्तै बढ्दै गएका छन्। बुटोल कपिलवस्तुमा 1 जना नर्स र 3 जना प्रहरीमा पनि कोरोना देखिएको छ। त्यस्तै काठमाडौँमा भिआइपी सुरक्षाका लागि खटिएका पूर्व गृह मन्त्री भीम रावलको
सुरक्षामा खटिएका प्रहरी जवानमा पनि कोरोना भाइरस देखिएको थियो। यो सँगै नेपालमा 245 जनाको कोरोना संक्रमण पुष्टि भइसकेको छ, जसले गर्दा नेपालमा कोरोनाको भयावह हुने स्थिति देखिएको छ। नेपाल सरकारले कोरोना भाइरस नियन्त्रणको लागि लकडाउनलाई थप कडाइ पार्दै अन्तर जिल्ला एक जिल्लाबाट अर्को जिल्लामा प्रवेश गर्नको लागि निषेध समेत गरिसकेको अवस्था छ। संक्रमित पुष्टि भएकी 36 वर्षीय उनी पेडियाट्रिक्स वार्डकी नर्स भएको नारायणी अस्पताल स्रोतले जनाएको छ। त्यस अस्पतालमा अहिले 70 जना कोरोना भाइरस संक्रमितको उपचार भइरहेको छ। नेपालमा संक्रमितको संख्या 243 पुगेको छ भने 35 जना उपचारपछि निको भइसकेका छन्। कपिलवस्तुकै 3 जना सुरक्षाकर्मीलाई कोरोना संक्रमण पुष्टि भएको छ। नेपाल प्रहरीका 100, सशस्त्र प्रहरीका 100 र राष्ट्रिय अनुसन्धान विभागका 80मा कोरोना संक्रमण पुष्टि भएको जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले जनाएको छ। संक्रमित तीनै सुरक्षाकर्मीको स्वास्थ्य अवस्था सामान्य रहेको छ। यसअघि कपिलवस्तुमा एक नर्स पनि कोरोना संक्रमण भेटिएकी थिइन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार साँझ सार्वजनिक गरेको विवरण अनुसार कपिलवस्तुमा थप 8 जना कोरोना पुष्टि भएको उल्लेख गरिएको थियो। यो सँगै कपिलवस्तुमा कोरोना संक्रमितको संख्या 39 पुगेको छ। यसअघि मंगलबार भक्तपुरमा एक सशस्त्र प्रहरीका जवान पनि कोरोना पुष्टि भएको थियो। उनी पूर्व मन्त्री भीम रावलको सुरक्षामा खटिँदै आएका थिए। अहिलेसम्म नेपालमा 243 जनामा कोरोना देखिएको छ भने 35 जना उपचारपछि डिस्चार्ज भएका छन्। पछिल्लो समय नेपालमा दिन प्रतिदिन कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि नेपालीहरूमा त्रास बढ्दै गएको छ। नेपालमा पछिल्लो समयमा कोरोना भाइरस दिन प्रतिदिन बढिरहेको अवस्थामा सरकारले लकडाउनलाई प्रभावकारी र कडाइका साथ अगाडि बढाउने निर्णय समेत गरेको छ। सहभागी नेताहरूले भारतले मिचेको नेपाली भूमि कूटनीतिक पहलबाट फिर्ता ल्याउनु पर्ने सुझाव दिएका छन्। बुधबार बालुवाटारमा भएको बैठकमा सहभागी नेताहरूले समस्या समाधानका लागि वार्ता सुरु गर्न सरकारलाई आग्रह गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले मिचेको भूमि फिर्ता गराउन भारत र चीन दुवैसँग वार्ता गर्न सुझाव दिएका हुन्। उनले सरकारले हालसम्म चालेका कदमप्रति समर्थन पनि जनाएका छन्। मैले राष्ट्रियताको सवालमा सरकारले जे त्यसमा सहयोग गर्छौं भने काली नदी नै सीमा नदी मानिएको हो, त्यसैले काली पानी हाम्रै हो। बैठकपछि पत्रकारहरूसँग देउवाले भने लिपुलेकमा बाटो बनाएर भारतले गलत गरेको छ। चीनका राष्ट्रपति सी जिनपिङको भारत भ्रमणपछि लिपुलेकमा बाटो खनिएको देखिएकाले चीन र भारत दुवै देशसँग छलफल गर्नुपर्ने बताएको छु, उनले भनेका छन्। सभापति देउवाले एमसीसी पास गर्न पनि सरकारलाई सुझाव दिएको बताए। बैठकपछि भएको पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले बैठकमा संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दल र पूर्व प्रधानमन्त्री सहभागी भएको जानकारी दिए। अहिले जे विवाद भइरहेको छ लिपुलेक नेपालको हो भन्नेमा सबैको स्पष्ट अडान छ। आफ्नो भूभाग फिर्ता गर्ने कुरामा सबैले साथ दिने बताउनु भएको छ, ग्यावालीले भने। बैठकमा सहभागीहरूले प्रभावकारी कूटनीतिक पहल चाल्न आग्रह गर्नुभएको छ। सुझावका लागि सम्माननीय प्रधानमन्त्रीले सबैलाई धन्यवाद दिनुभयो। प्रधानमन्त्रीले पुर्खाहरूले लडेर बचाएको र लडेर कायम गरेको नेपालको सीमा जोगाउनुपर्छ, आफ्नो भूमि छोड्ने कुरा हुँदैन भन्नुभयो, ग्यावालीले थपे। राप्रपाका प्रकाश चन्द्र लोहनीले जे गरे पनि संसद र जनतालाई बुझ्ने गरी काम गर्न सरकारलाई सुझाव दिएको बताए। 4:30 बजे सुरु हुने भनिएको बैठक निर्धारित समयमा सुरु नभएपछि जनता समाजवादी पार्टीका डाक्टर बाबुराम भट्टराईले बालुवाटारमा 1 घण्टा प्रतीक्षा गरेका थिए। उनले आफ्नो सुझाव दिएर बाहिरिएको उनको सचिवालयले जनाएको छ।
पर्साको वीरगञ्ज स्थित नारायणी अस्पतालबाट भागेका एकजना कोरोना सङ्क्रमित फिल्म हलमा भेटिएका छन्। बुधबार दिउँसो अस्पतालको आइसोलेसन वार्डमा राखिएका 2 जना भागेका थिए। तीमध्ये एकजना वीरगञ्जकै श्रीराम हलमा भेटिएको पर्सा प्रहरीले जनाएको छ। अस्पतालबाट भागेपछि उनी बन्द रहेको फिल्म हलमा गएर लुकेको अवस्थामा प्रहरीले फेला पारेको हो। अर्का व्यक्तिको पनि खोजी भइरहेको पर्साका प्रहरी नायब उपरीक्षक वीरेन्द्र बहादुर शाहले बताए। अस्पतालको सर्जिकल वार्डमा आइसोलेसन बेड तयार गरी राखिएका ती 2 सङ्क्रमित शौचालयको झ्यालबाट भागेका थिए। उनीहरूलाई मङ्गलबार साँझ अस्पताल लगिएको थियो। मङ्गलबार पर्सामा 57 जना सङ्क्रमित भेटिएका थिए। यसैबीच पर्साको वीरगञ्जमा रहेको नारायणी अस्पतालमा आइसोलेसन वार्ड अपुग भएपछि कोरोना सङ्क्रमितको उपचार क्वारेन्टाइनमै राखेर गरिने भएको छ। मङ्गलबार थपिएका पर्साका 18 जना सङ्क्रमितमध्ये 17 जनालाई क्वारेन्टाइनमा राखेर उपचार गर्न लागि अस्पतालले जनाएको छ। एकजनालाई भने अस्पताल भर्ना गरिएको छ। नारायणी अस्पतालमा रहेका आइसोलेसन बेड भएपछि नयाँ सङ्क्रमितलाई राख्न नसकिएको अस्पताल स्रोतले जनाएको छ। 17 जना सङ्क्रमितलाई सिद्धार्थ माध्यमिक विद्यालयमा रहेको क्वारेन्टाइनमा राखेर उपचार गरिनेछ। सङ्क्रमितहरू अहिले आफ्नै घरमा प्रहरीको निगरानीमा रहेका छन्। नारायणी अस्पतालमा 70 वटा आइसोलेसन बेड रहेका छन्, जसमा 69 जना कोरोना सङ्क्रमित उपचाररत छन्। मङ्गलबार बिहान 39 र साँझ 18 जना गरी एकै दिन 75 जना सङ्क्रमित थपिएपछि समस्या परेको हो। अस्पतालमा उपचाररत 2 जना बुधबार अस्पतालबाट भागेका थिए। नेपालमा आज पनि थप 24 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। बुधबार साँझ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार रूपन्देही, कपिलवस्तु, पर्सा र नवलपरासीमा कोरोना सङ्क्रमित भेटिएका हुन्। यो सँगै कोरोना सङ्क्रमितको सङ्ख्या नेपालमा अहिलेसम्म 243 पुगेको छ। सुरक्षाकर्मी फिर्ता लैजान आग्रह गरेका छन्। बुधबार आफ्नो ट्विट ह्यान्डल मार्फत नेता श्रेष्ठले आफूलाई सुरक्षा खतरा महसुस नरहेको भन्दै सुरक्षाको लागि खटिएका सुरक्षाकर्मी फिर्ता लैजान सरकारसँग आग्रह गरेका हुन्। उनले आफूले खतरा महसुस नगरेको र आफ्नो भन्दा राष्ट्रको सुरक्षा महत्त्वपूर्ण हुने उल्लेख गरेका छन्। मैले पूर्व गृहमन्त्रीले लिने गरेको गाडी र तेल सुविधा सुरुदेखि नै लिइन। सशस्त्र बलको पछुवा गाडी र सुरक्षाकर्मी आवश्यक नभएको ठानी केही समयपछि मैले नै जोड गरेर फर्काएँ। तर गत चुनाव अघि राज्यको सुरक्षा संयन्त्रले सुरक्षाको कारणले राख्न अनुरोध गरेकाले राखिएको हो, उनले भनेका छन्। थाहै छ म पछुवा नियमित प्रयोग गर्दिनँ। मैले आफूलाई सुरक्षा खतरा महसुस गरेको छैन। राज्य संयन्त्रले त्यस्तो आकलन गरेको छ भने पनि मेरो भन्दा राष्ट्रको सुरक्षा महत्त्वपूर्ण हुन्छ। त्यसैले राज्यको आवश्यकता लागि कुनै पनि क्षण फिर्ता लैजान अनुरोध छ। यसबाट राज्यलाई अप्ठ्यारो परेको भए क्षमा याचना। पछिल्लो समय सुदूरपश्चिम भूभागमा चर्किएको सीमा विवादसँगै सीमा सुरक्षाको लागि अपुग भएको खण्डमा राजनीतिक दलका नेताहरूको सुरक्षामा खटिएका सुरक्षाकर्मी कटौती गर्ने बारेमा चर्चा चलिरहेको बेलामा श्रेष्ठले आफ्ना सुरक्षाकर्मी फिर्ता लैजान आग्रह गरेका हुन्। प्रस्थान गरेको छ। दार्चुलाको ब्यास गाउँपालिका 1 स्थित छारुङमा सीमा निगरानी चौकी BOP स्थापनाका लागि काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टरमा सशस्त्रको टोली त्यसतर्फ गएको हो। सेनाको MI-17 हेलिकप्टर सशस्त्रको टोली दार्चुला प्रस्थान गरेको छ। सीमा निगरानी चौकीमा 25 जना सशस्त्र प्रहरी खटाइने जनाइएको छ। सशस्त्र प्रहरी बल नेपाल 50 नम्बर गुल्माका प्रमुख सशस्त्र प्रहरी नायब उपरीक्षक डम्बरबहादुर विष्टका अनुसार प्रहरी निरीक्षक मिली बहादुर को नेतृत्वमा 25 जनाको टोली त्यसतर्फ गएको छ। नेपाली भूमिमा भारतले एकतर्फी रूपमा सडक निर्माण गरेपछि नेपालमा व्यापक विरोध भएको छ। सरकारले अतिक्रमित क्षेत्रको सीमा सुरक्षा
का सशस्त्र प्रहरी चौकी स्थापना गर्न लागेको हो। केही दिन अघि भारतको पिथौरागढबाट नेपालको कालापानी स्थित गुन्जी हुँदै चीनको मानसरोवर जाने लिपु भन्ज्याङसम्मको सडक निर्माण गरी भारतले उद्घाटन गरेको थियो। सीमा रक्षाका लागि सरकारले तत्कालै त्यस क्षेत्रमा सशस्त्रको चौकी स्थापना गर्न लागेको हो। सरकारले गत मङ्सिरमै त्यहाँ बीओपी राख्ने निर्णय गरेको थियो। मङ्सिर अघि सीमा क्षेत्रमा सशस्त्र प्रहरीको 107 बीओपी थियो। मङ्सिरमा सरकारले 114 बीओपी स्थापना गर्ने निर्णय गरेको थियो। मङ्सिर यता जम्मा 13 स्थानमा मात्रै बीओपी स्थापना भएको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता प्रहरी नायब महानिरीक्षक प्रमण कुमार श्रेष्ठले बताएका छन्। पार्टी नेकपाको स्थायी समिति बैठक फेरि स्थगित भएको छ। पछिल्लो दिन व्यापक मात्रामा कोरोना संक्रमित भेटिएका कारण बुधबारका लागि तय भएको बैठक स्थगित गरिएको हो। नेकपा प्रवक्ता नारायण श्रेष्ठले बैठक स्थगित भएको बताएका छन्। कोभिड-19ले गर्दा अहिलेलाई बैठक स्थगित गरियो उनले भनेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा पूर्व गृहमन्त्री भीम रावलको घरमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीका एकजना जवानलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। स्थायी घर रामेछाप भएका 27 वर्षीय ती सशस्त्र जवान भक्तपुर दुवाकोटमा बस्दै आएको स्रोतले जनाएको छ। नेता रावलको सुरक्षामा 9 जना सशस्त्र प्रहरी खटिँदै आएका छन्। सशस्त्र प्रहरी बलको नीलबाराही गणमा कार्यरत ती सशस्त्र जवान हाल टेकु अस्पताल भर्ना भएका छन्। मङ्गलबार एकै दिन नेपालमा 83 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो, जसमध्येमा 3 जना काठमाडौँ उपत्यकाका रहेका छन्। अहिलेसम्म नेपालमा 217 जनामा कोरोना देखिएको छ। उपत्यका प्रवेश गरेको पाइएको छ। मङ्गलबार कोरोना संक्रमण पुष्टि भएका 3 जना मध्ये काठमाडौँकी 33 वर्षीय महिला तथा भक्तपुरका 25 वर्षकी महिला र 27 वर्षका पुरुष रहेका छन्। तीमध्ये काठमाडौँ चन्द्रगिरी नगरपालिका 9 की छन्, जो यही वैशाख 29 गते कञ्चनपुरको महेन्द्रनगरबाट काठमाडौँ आएको खुलेको हो। उनी गत आइतबार मात्रै निजी गाडीको पास बनाएर काठमाडौँ प्रवेश गरेकी हुन्। यस्तै भक्तपुर निवासी 25 वर्षीय महिला पनि सुनसरीबाट यही वैशाख 29 गते नै काठमाडौँ उपत्यका छिरेको पाइएको छ। उनी मोटरसाइकलको पास बनाएर काठमाडौँ आएकै हुन्। स्वास्थ्य मन्त्रालयको स्रोतका अनुसार भक्तपुरकै अर्का संक्रमित 27 वर्षीय पुरुष पनि तराईबाट आएका थिए। नेपालमा अहिलेसम्म 214 जनामा कोरोना देखिएको छ। हिजो मात्र एकै दिनमा 84 जनामा नयाँ संक्रमण फेला परेको हो। गएको 24 घण्टामा विश्वभर कोरोना संक्रमणबाट 5313 जनाको ज्यान